हेलो एवरीवन, म किशन जोशी। हाम्रो क्याप टू र क्याप थ्री को इक्जाम त चलि नै रहेको छ। सबैजनालाई एकदमै बेस्ट अफ लक भन्न चाहन्छु र यो भिडियो विशेष गरेर क्याप वानको लागि बनाउन गरेको छ हामी। यसपछि हाम्रो निशान्त भाइले पनि आफ्ना कुरा राख्नेछ भिडियोमै। अब यो भिडियो पनि स्पेसल्ली हाम्रो क्याप वानको लागि हो। हामीले क्याप वानको यो ग्रुपको तर्फबाट विभिन्न कुराहरू गर्दै आयौँ र क्याप वानलाई एकदमै बढी फोकस्ड भएर, किनकि त्यो बेस्ट लेभल हो, अब त्यो फोकस त्यहाँ फोकस्ड भएर हामीले बेस्ट लेभलदेखि नै अगाडि राम्रो गर्दै आएपछि अझ चाहिँ साथीहरूले अझ राम्रो गर्न सक्छन् क्याप टू र क्याप थ्रीमा भन्ने तरिकाले त्यहाँ हामीले कम्पारिजनदेखि लिएर टेस्ट सिरिजका कुराहरूमा अलिक बढी ध्यान दिएका थियौँ। अब अन्तिम क्षण आइसकेको छ, अब युद्धको क्षण आइसकेको छ। युद्धमा जानुभन्दा अगाडि हामीले आफ्नो दिमागमा त्यो युद्धलाई जितिसक्नु पर्ने हुन्छ। त्यसैले गर्दा यो समयमा सबैजना एकदमै आत्तिरहेका हुन्छन्, म सक्दैन कि भनेर विभिन्न एकदमै धेरै मेसेज आइरहेका हुन्छ मलाई पनि। तर एउटै कुरा भन्न चाहे, जो मान्छेले अहिले नै आफ्नो दिमागमा त्यो युद्ध जितिसक्दैन, त्यो मान्छेले युद्ध पनि जित्दैन। त्यसैले गर्दाखेरि अहिले नै हामीले इक्जाम राम्रो भएको, राम्रो एक किसिमको पोजिटिभ भाइब आएको, इक्जाम पेपर हामीले पढेकै क्वेसनहरू आएको जस्तो फिल गरेर भिजुलाइज गर्दै एउटा पोजिटिभ माइन्डसेटका साथ बसिरह्यौँ र अझ मजाले पढिरह्यौँ, पढ्यौँ पनि एकदमै कुल भएर आफ्नो होइन पढाइलाई निरन्तरता दिइराख्यौँ भने इक्जाम पनि राम्रो हुन्छ। त्यसैले गर्दाखेरि जे जस्तो आए पनि म सक्छु भन्ने चाहिँ एउटा किसिमको चाहिँ विश्वास हुनु पऱ्यो आफूमा, र त्यो विश्वासले नै सबै कुरा काम गर्छ। र जहिले पनि मेरो आफ्नो तर्फबाट ल अफ अट्र्याक्सनको बारेमा र पोजिटिभ पावर र पोजिटिभ थिङ्किङको बारेमा म जहिले पनि बोलिरहेको हुन्छु र मैले आफूले पनि एप्लाई गरिरहेका भएको कारणले गर्दाखेरि, र अहिले नै हामीले इक्जामको चाहिँ इक्जाम चाहिँ आफ्नो दिमागमा दिइसक्नु पऱ्यो र इक्जाम एकदमै राम्रो हुन्छ, एकदमै कुल भएर जाने, इक्जाममा बस्दाखेरि एकदमै लामो लामो सास दिने, मजाले बिस्तारै होइन बिस्तारै क्वेसन हेर्ने, एकदमै राम्रो तरिकाले लामो लामो सास लिने र बिस्तारै क्वेसन पढ्ने र बिस्तारै गर्ने। अल द बेस्ट टु यु अल, एकदमै राम्रो हुन्छ इक्जाम। इक्जाम राम्रो भइसक्यो, अब खालि इक्जाम दिन मात्र बाँकी। इक्जाम राम्रो भइसक्यो, कहाँ भइसक्यो त हाम्रो दिमागमा, हाम्रो मानसिकतामा, अब खालि इक्जामको डेट आउँछ, इक्जाम गरेर दिने हो, हामी पास भइसक्यौँ, हामी टप भइसक्यौँ। थ्याङ्क यू एभ्रिवन। हेलो, हाई एन्ड नमस्ते सबैजनालाई। म चाहिँ निशान्त राजार्य, अहिले करेन्टली क्याप टू लेभलको एउटा स्टुडेन्ट। आज चाहिँ म हजुरहरूसँग अब एक्जाम आउनलाई त्यस्तै मात्र दुई तिन अरू बढीमा तिन दिन बाँकी छ र यही दुई दिन अथवा तिन दिनमा अब हामीलाई जुन यो एक्जामको प्रेसर छ, एक्जामको स्ट्रेस छ, अब एक्जाममा अब एक्जामको यो फियर भइसकेपछि एउटा स्ट्रेस छ त्यसले पैदा गरिहाल्छ, त्यो नर्मल हो। र यसमा चाहिँ मैले यो टाइम पिरियडमा आफूलाई कसरी ह्यान्डल गरेको थिएँ र एक्जाममा पनि आफूले जुन त्यो एक्जाममा अब हाम्रो त रेगुलर एक्जाम हुन्छ, रेगुलर एक्जाममा आफूले कसरी त्यसलाई ट्याकल गरेर कसरी चाहिँ मैले राम्ररी एक्जाममा अपियर भएर कुल भएर एक्जाम दिएको थिएँ भनेर चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नलाई हजुरहरूसँग जोडिएको छु। र कुरा सुरु गर्नुभन्दा पहिले अब एक्जाम छ, एक्जाम भइसकेपछि सबैजनालाई प्रेसर त हुन्छ नै र त्यो प्रेसर हुनु स्वाभाविक हो। र प्रेसर भइसकेपछि जुन त्यो स्ट्रेस क्रिएट गर्छ, त्यो स्ट्रेसले गर्दाखेरि अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कुनै पोइन्ट अफ टाइममा मैले म धेरैजना मेरो साथीहरूको केसमा र म अहिले आफैले पनि एउटा कुनै सर्टेन पोइन्टमा चाहिँ त्यो फिल गरेको थिएँ। अब एक्जाम भइसकेपछि यत्रो पढिन्छ र तब पनि पढेकै छैन जस्तो अथवा पढेर पुगे नपुगेको जस्तो र अनि जति पढे पनि बिर्सेको जस्तो कहिलेकाहीँ त्यस्तै पनि फिल हुँदो रहेछ। मलाई पनि एउटा पोइन्ट अफ टाइममा त्यो फिल भएको थियो। र यसमा चाहिँ अब हजुरहरू केही नसोच्नुहोस्, काम हुने हो र आफूले मजाले अब अहिलेको पोइन्ट अफ टाइमसम्म मजाले हामीले रिभाइज गरि नै सक्यो होला, अब कतिको दुईचोटि कतिको तिनचोटि सबैजनाको चाहिँ रिभिजन सकिसक्यो होला, नसक अब रिभिजन भइसकेपछि चाहिँ अब हजुरहरूले चाहिँ त्यो कुरा एकचोटि अब एक्जाममा लेख्न थालेपछि चाहिँ त्यसमा चाहिँ फ्लोमा गइन्छ, त्यसमा चाहिँ ढुक्क भन्नु हुन सकिन्छ। र एक रिभिजन गरिसकेको छ भने प्रिपेयर छु भनेर चाहिँ आफूलाई एउटा बुस्ट चाहिँ गर्नु पऱ्यो, एउटा लेभलको कन्फिडेन्स चाहिँ मेन्टेन गरेर राख्नु पऱ्यो, जसले गर्दा चाहिँ आफै पनि एक्जाममा एउटा जुन त्यो पोजिटिभ भाइब लिएपछि भनौँ न पोजिटिभ भाइब लिएपछि र आफूले एउटा कन्फिडेन्स बुस्ट गरिसकेपछि अटोमेटिकली एक्जाममा चाहिँ काम हुन सक्ने र मजाले एक्जाममा पनि एउटा सर्टेन लेभलको कन्फिडेन्स चाहिँ मेन्टेन भएर बस्ने हुने चाहिँ हुन्छ, त्यो हुन्छ नै। र अर्को भनेको अब एक्जाम भइसकेपछि जुन त्यो स्ट्रेस लिएर त अब के नै हुने हो र स्ट्रेस लिँदैमा त म पास त हुने होइन नि, यो त हामीले थाहा भएकै कुरा हो।
र स्ट्रेस लिनु भनेको अब त्यो हो, स्वाभाविक हो, एक्जाम भइसकेपछि स्ट्रेस त हुन्छ, तर स्ट्रेस नलिकन कुल भएर यत्रो मैले अब आफ्नो छ महिनाको मेहनतमा अब यो स्ट्रेस लिएर स्ट्रेसको कारणले गर्दाखेरि मेरो एक्जाम बिग्रियो भने त त्यसमा त रमाइलो भएन नि। त्यस कारणले गर्दा स्ट्रेस लिने होइन, मजाले कुल हुने हो। त्यसपछि मजाले हेल्दी खाना त अहिलेसम्म खाइएकै होला, र त्यो एक्जाम टाइममा मात्रै होइन जहिले पनि खानै पर्छ, अब हेल्दी खाना खाने हो मजाले। र अर्को कुरा भनेको चाहिँ ह्याभ इनफ स्लिप, किनभने एक्जाम भइसकेपछि कतिजनाले के गरेको देख्छु म, मैले दुई तिनजना साथीहरूले पनि त्यस्तो गरेका थिए। र अनि एक्जाम भइसकेपछि जुन त्यो एक्जामको अघिल्लो दिन हुन्छ, एक्जामको अघिल्लो दिन चाहिँ अब रातभर पढिदिने, अनि त्यसपछि स्लिप चाहिँ राम्ररी चाहिँ नपुगेका कारणले गर्दाखेरि भोलिपल्ट अफकोर्स त्यो दिन पनि बिग्रिन्छ र एक्जाम पनि बिग्रिन्छ। त्यही माथि हाम्रो एक्जामको टाइमिङ भनेको दिउँसो छ, दिउँसो भइसकेपछि सर्टेन अब एउटा जुन त्यो अहिलेको गर्मीको महिनामा एउटा सर्टेन फटिक त हुन्छ र त्यो स्लिप डिप्राइड भइसकेपछि त्यस कारणले गर्दाखेरि अब जुन त्यो कन्सन्ट्रेसन लेभल र जुन त्यो हजुरलाई चाहिने फोकसको लेभल हुन्छ, त्यो फोकसको लेभल अफकोर्स पुग्दैन। त्यस कारणले गर्दाखेरि अब अहिलेको पोइन्ट अफ टाइमसम्म जति मजाले पढियो अब त्यसलाई चाहिँ अब धेरै झन् स्ट्रेस लिएर झन् धेरै ऊ लिएर अनि पछि रातभरि म पढेर जान्छु भनेर चाहिँ भएन। अब मिनिमम जतिको आफ्नो नर्मल स्लिपिङ आवर छ, नर्मल स्लिपिङ आवर चाहिँ मेन्टेन गर्ने र मजाले चाहिँ मजाले इनफ स्लिप भइसकेपछि एउटा जुन त्यो हजुरहरूको फोकस लेभल हुन्छ र कन्सन्ट्रेसन लेभल हुन्छ त्यो चाहिँ मेन्टेन हुन्छ। र अर्को कुरा भनेको अब जुन हाम्रो एक्जाममा चाहिँ लगातार एक्जाम छ, लगातार एक्जाममा अब एकचोटि अब जुन त्यो स्ट्रेस अब यो सबैजनाले भनिराख्नु भएकै कुरा हो र त्यो अब सुन्दा चाहिँ सानो सुनिन्छ, तर यो यसलाई चाहिँ एप्लाई गर्न सक्यो भने चाहिँ एकदम राम्रो छ र यसको आउटपुट चाहिँ एकदम राम्रै हुन्छ। कुरा के हो भन्दाखेरि अब जुन त्यो हाम्रो एक्जाममा छ, एक्जाममा चाहिँ आजको एक्जाम दिइसकेपछि मैले चाहिँ आजको एक्जाम बिर्सिदिने र भोलिको एक्जामको लागि फोकस चाहिँ गर्नुपर्छ। अब त्यही अब सबैजनाले भनिरहेकै सुनिन्छ नि, एक्जामबाट निस्किसकेपछि एन्सर ट्याली गर्न थाल्ने, त्यसपछि एक्जाम अब कहिलेकाहीँ चाहिँ एन्सर ट्याली गरेपछि बिग्रियो त अब यत्तिकै अब एउटा डिमोटिभेट भइन्छ, नराम्रो फिल हुन्छ, तर कहिलेकाहीँ राम्रो भयो भने पनि एकदम त्यो खुसीको कारणले गर्दाखेरि भोलिपल्टमा राम्ररी नपढिन पनि सक्छ। त्यस कारणले गर्दाखेरि आज जे भयो भयो, अब त्यो बाहिर आएर ट्याली गर्दैमा त त्यो तपाईँले लेखेको कुरा त फेरि परिवर्तन भएर त हुने होइन। त्यही कारणले गर्दाखेरि अब एक्जाम हलमा त्यो 3 घन्टामा मजाले त्यो 3 घन्टाको टाइममा मजाले फोकस हुने हो, मजाले काम हुने हो, चट्ट डिप ब्रेथ लिएर त्यसपछि मजाले आफ्नो जुन यो मेहनत छ मेहनतको चाहिँ त्यहाँ आफ्नो आउटपुट झिक्ने हो र मजाले अब त्यही सबैले भनिराख्नु भएको जसरी नै सजिलोबाट आफूले आउनेबाट आफू चाहिँ एकदम कन्फिडेन्ट छु मलाई चाहिँ यो आउँछ भन्ने टाइपको क्वेसनबाट अथवा सजिलो क्वेसनबाट सुरु गर्ने। त्यसले गर्दाखेरि चाहिँ अब नेचुरली नै आफ्नो कन्फिडेन्स लेभल चाहिँ बिल्ड हुँदै आउँछ र त्यसले गर्दा अब एक्जाम अफकोर्स राम्रो हुन्छ। र सबै क्वेसन एटेम्प गर्न नि खोज्ने होइन, म्याक्सिमम् क्वेसन एटेम्प गर्ने हो र सबै क्वेसन एटेम्प गर्ने चक्करमा कहिलेकाहीँ चाहिँ जुन क्वेसन चाहिँ राम्ररी निस्किनु पर्ने त्यो अर्को क्वेसनले गर्दाखेरि त्यो क्वेसन चाहिँ बिग्रिन नि सक्छ। त्यस कारणले गर्दाखेरि अब त्यही मजाले फोकसली काम भएर एउटा कन्फिडेन्स मेन्टेन गरेर र स्ट्रेस नलिकन मजाले चाहिँ एक्जाममा एपेयर हुनु र यही नै हो लास्टमा भन्नुपर्दा ह्याभ इनफ स्लिप। त्यसपछि अब धेरै स्ट्रेस नलिनु, स्ट्रेस लिएर केही फाइदा छैन, स्ट्रेसले आफूले आफूलाई बिगार्ने हो। त्यसपछि अब हेल्दी खानु पऱ्यो, त्यो त अफकोर्स हो। र अर्को कुरा अब मजाले त्यही सजिलोबाट गर्न थाल्नु, त्यसले गर्दाखेरि हजुरको मेन्टेन कन्फिडेन्स लेभल चाहिँ बुस्ट हुन्छ र त्यस कारणले गर्दाखेरि एक्जाम राम्रो हुन्छ। र एक्जाम सकिसकेपछि आज एक्जाम बिर्सिनु, भोलि आएर त्यसलाई ट्याली गरेर नबस्नु बाहिर आएर र भोलिको एक्जामको लागि फोकस गर्नु, अब किनभने अर्को दिन हामीलाई 3-2 पेपर दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मजाले चाहिँ हेर्नु र त्यही हो लास्टमा बेस्ट विसेस सबैजनालाई, सबैजनाले एक्जाममा आगो लगाएर आउनु, त्यही नै हो। थ्याङ्क यू।